दर्शकवृन्द नमस्कार, दराई भोइसमा स्वागत छ। यति बेला म बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत दाउनेमा छु, यस मोडमा। र आज भने यहाँनिर भएका विभिन्न निर्माणका कुराहरू र त्यसै गरी यस मोडमा देखिएको पछिल्लो अपडेट अथवा पछिल्लो अवस्था के छ यो जानकारी दिन म यति बेला बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको यो दाउनेको यो यस मोडमा छु। दर्शकवृन्द, यति बेला निर्माणका कुराहरू देखाइरहँदा यहाँनिर पछिल्लो समय केही ठाउँहरू यहाँ फ्राकिलो बनाइएको छ। हुन त यो सुस्त गतिमा भइरहेको अवस्था हामी देख्न सक्छौँ। त्यही पनि केही न केही पहिलाको भन्दा केही फ्राकिलो ठाउँ र त्यसै गरी यहाँनिर यसरी सम्याइएको छ र यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर कटानहरू भएको अवस्था सजिलै देख्न सक्नुहुन्छ र यो यस्तो अवस्था हो यति बेला यो यस मोडमा। र त्यसै गरी म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यस मोडमा देखिएका विभिन्न दृश्यहरू, यस मोडमा देखिएको विभिन्न दृश्यहरू म देखाउने प्रयास गरिरहेको छु। सजिलै हामी यो यस मोडको यस्तो दृश्य देख्न सक्छौँ। यो यति बेला यो यस मोड हो। यो यस मोड, म यति बेला यस मोडमा छु र यो दाउनेको यस मोड जहाँ यो निर्माणको पछिल्लो अपडेट जानकारी दिनको लागि र तपाईँले यो सहजै देख्न सक्नुहुन्छ। यसरी यस मोड, यो यस मोडको दृश्य यहाँबाट सजिलै देख्न सकिन्छ र यसरी पछिल्लो जानकारी दिइरहेको छु। बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको निर्माण भइरहेको यो सडकको अवस्था र पछिल्लो अवस्था यो म जानकारी दिइरहेको छु। र यति बेला तपाईँले यो यस मोड देख्न सक्नुहुन्छ सजिलै। यो यस मोड यसरी यो दाउनेको यस मोड हो। यति बेला म यस मोडमा र जुन दृश्य म तपाईँलाई देखाइरहेको छु बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको निर्माण हुँदै गरेको यस मोडको अवस्था र यहाँनिर यस मोडमा निर्माण जुन भइरहेको छ त्यो दृश्य म देखाइरहेको छु। जसरी तपाईँले यहाँ सजिलै यसरी देख्न सक्नुहुन्छ। यो दृश्य अति हेर्दा अति मनोरम दृश्य जस्तै भनौँ न, एक खालको यो ठ्याक्कै यसै छ। त्यस कारणले यो यस मोड पनि भनिन्छ, यस आकारमा रहेको छ भने यसरी यो तल हामी देख्न सक्छौँ। पहिलाको पुरानो पिच अलि देखिएको छ र त्यसको साइडमा भने खासै त्यस्तो निर्माण चाहिँ भएको छैन, तर पनि बाटोलाई फ्राकिलो बनाइएको छ। पहिलाको तुलनामा यो बाटो निकै फ्राकिलो बनाइएको छ र यतापट्टि माथि भने यो पहाड यसरी भनौँ न यो ढिस्कोहरू काटेर यहाँको माटोहरू अन्यत्र यसरी चाहिँ मिलाउने अथवा लाने गरिएको यहाँ हामी देख्न सक्छौँ। यहाँ ठुलो ढिस्को थियो, यो कटान हुँदैछ। सायद यो लेभलमा मिलाउने हुनसक्छ, यो लेभलमा मिलाउन हुनसक्छ र त्यस कारणले यहाँनिर कटान भइरहेको छ। र यो भाग मैले उत्तर साइडमा यो देखाइरहेको छु यसरी। र यता यो साइडमा जाने हो भने अब भने यो नारायणघाट जाने बाटो अथवा दाउनेको उकालो चढ्ने ठाउँ हो। यो बाटो हामी देख्न सक्छौँ र म यो देखाइरहेको छु दाउनेको यो दृश्य यस मोडको। यति बेला बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको यो अवस्था हो र पछिल्लो अवस्था हो।